नमस्कार भाइ बहिनीहरू, तपाईँहरूलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हाम्रो च्यानलमा नर्सरी क्लासदेखि मास्टरसम्मका सबै सब्जेक्टका सबै भिडियोहरू उपलब्ध छन्। हजुरहरूले युट्युबमा अथवा फेसबुकमा गएर नेपाल अनलाइन स्कुल भनी सर्च गरेर हाम्रो भिडियोहरू हेर्न सक्नुहुनेछ। सधैँ म खेमराज ढकाल हजुरहरूको अगाडि उपस्थित भइसकेको छु र आज म तपाईहरूलाई कक्षा 4 को नेपाली विषय पढाउन गइरहेको छु। र आज म तपाईहरूलाई नेपाली विषयको पाठ 18 अन्तर्गत यो बाल बालिकाका अधिकार भन्ने शीर्षकको प्रबन्ध आज हामी पढ्छौँ है त। र यस विषयमा हामी चर्चा गर्छौँ के रहेछ त बाल बालिकाका अधिकारहरू भन्ने विषयमा आज हामी केन्द्रित भएर यस पाठमा पढ्नेछौँ। यसका अभ्यास हामी सबै अभ्यासहरू शुद्ध अशुद्ध लेख्ने, शब्द अर्थ, यस्तै उत्तरहरू, वाक्य बनाउने हैन, र यहाँका अरू प्रश्नहरू जे छन्, अभ्यासहरू हामी सबै गर्ने नै छौँ। र त्यसो भए सुरु गरौँ। बाल बालिकाका अधिकार। म बालक हुँ, म सानो छु तर ठुला कुरा बुझ्न चाहन्छु, म सिक्न चाहन्छु, मैले मेरो जीवनलाई सार्थक बनाउनु छ। जीवन सार्थक तुल्याउन नसके म मान्छे भएको काम लाग्दैन। अब यहाँ हेर्नुहोस्, एकजना बालकले यो प्रबन्ध भनेको जस्तो गरिकन यो प्रबन्ध लेखिएको छ है। एकजना म बालक हुँ, बालकले चाहिँ म बालक हुँ, म सानो छु तर म धेरै ठुल्ठुलो कुराहरू बुझ्न चाहन्छु, म सिक्न चाहन्छु भनेर यहाँ भनिराखेको छ पहिलो अनुच्छेदमा। र म सबै कुराहरू, ठुला कुराहरू जानेर आफ्नो जीवनलाई म सार्थक बनाउँछु, नत्र म मान्छे भएको काम लाग्दैन भन्ने कुरा यो पहिलो अनुच्छेदमा छ। मानिसहरू मलाई कोपिला भन्छन्, शिक्षकहरू फुल्नुपर्छ भन्नुहुन्छ। म फुल्न चाहन्छु, फुलेर बास्ना छर्ने मेरो इच्छा छ। कोपिला फुल बनेन भने त्यसको बास्ना छर्न सक्दैन। बास्ना छर्न नसक्ने फुल मानिसको आँखामा पर्दैन। मेरो फुलको जस्तो बास्ना फैलिँदैन तर म नाम फैलाउन सक्छु, काम गरेर सबैलाई चकित तुल्याउन सक्छु। म मरेर पनि बाँच्न चाहन्छु। सबै बालक पढ्न चाहन्छन्, सबैमा सिक्ने उत्साह छ, सबैमा कुनै न कुनै प्रतिभा छ। सबैले प्रतिभा विकास गर्न पाउनुपर्छ, प्रतिभाको विकासले प्रसिद्धि मिल्छ है। अब यहाँ बालकले आफूलाई कोपिलासँग दाँजेको देखिन्छ है। जसरी एउटा कोपिला फुलेर फक्रेर पछि एउटा राम्रो फुल बन्छ र त्यसले बास्ना छर्छ, त्यसरी नै म बालक छु, म पनि पछि ठुलो मान्छे हुन्छु। ठुलो मान्छे भएर मैले बास्ना फैलाउन नसके पनि म मेरो नाम चाहिँ फैलाउन सक्छु भन्ने कुरा त्यो बालकले भनिरहेको छ। म मरेर पनि बाँच्न चाहन्छु भनिराखेको छ। मरेर पनि कसरी बाँचिन्छ त भन्दा, यदि तपाईँहरूले नाम कमाउने काम गर्नुभयो भने तपाईँ मरेर पनि बाँच्नुहुन्छ। नाम रहने काम गर्नु पर्यो है। ल अब अर्को अनुच्छेद पढौँ। मानिसहरू हामीलाई बुझ्दैनन्। म जस्ता कति बालकहरू धनीमनी कहाँ काम गर्छन्। उनीहरू बाल श्रमिक र घरेलु कामदार बनेका छन्। केही बालबालिका कमैया बनेका छन्। सडक बालबालिकाका रूपमा केही भौतारी रहेका छन्। केही व्यक्तिले हामी जस्तै बालबालिका अपहरण गरेर पैसाको कारोबार समेत गरेका छन्। विरोध गरेमा हाम्रो सुरक्षा छैन, त्यसैले हामी जस्ता धेरै चुपचाप अन्याय सहेर बसेका छन्। बाल अधिकार सम्बन्धी काम गर्ने संस्थाहरू हाम्रो संरक्षण गर्छन्। उनीहरू हामीलाई शिक्षा दिन्छन्, हामीलाई सचेत गराउँछन्, हाम्रा अधिकारका बारेमा कुरा गर्छन्। उनीहरूको भनाइ छ हामीले अन्याय सहनुहुन्न, हामीलाई घरायसी कामदार बनाएर दमन गर्न पाइँदैन। हाम्रो प्रतिभालाई दबाउने अधिकार कसैलाई छैन।
यसो भएमा हामीले यसको विरोध गर्न र उजुर गर्न सक्छौँ। यसप्रति हामी सचेत हुनुपर्छ। बाल अधिकारका लागि हामीले घरैबाट सङ्घर्ष गर्नुपर्छ। समाज र देशभर हाम्रा विचार फिजाउनुपर्छ। हामीलाई सघाउने हाम्रा अग्रजबाट पाठ सिकेर हाम्रा शत्रुको विरोध गर्नुपर्छ। आफूलाई परेको अन्याय साथीलाई पनि भन्नुपर्छ। साथीहरूले पनि हामीलाई सहयोग गर्छन्। हामी मिल्यौँ भने सबैले हाम्रा कुरा सुन्छन्। समूहमा छलफल गर्नाले हाम्रो ज्ञान बढ्छ। हामीलाई हेप्नेहरू पनि तर्सन्छन्। हामी अधिकार पाउँछौँ। यसो भए मात्र हामी आफ्नो नाम फैलाउन सक्छौँ, बालक भएर बाँच्न सक्छौँ। अब हेर्नुहोस्, यो अनुच्छेदमा के भनेको छ भन्दाखेरि धेरै बालबालिकाहरू चाहिँ बाल श्रम गर्छन्। बाल श्रम भनेको बालक हुँदाहुँदै, सानो हुँदाहुँदै पनि काम गर्छन् भनेको। तपाईँहरूले देख्नुभएको होला गाडीमा, होइन, खलासीको काम गर्छन् कति बालबालिकाहरू, कति ढुङ्गा फुटाउने काम गर्छन्, कति भारी बोक्ने पनि काम गर्छन्, कोही ट्र्याक्टर चलाउने काम गर्छन् बालबालिकाहरू है, हो कोही मजदुरी गर्छन्। हो यसरी बालबालिकाहरूले पढ्न पाउनुपर्छ, होइन, आफ्नो अधिकार लिन पाउनुपर्छ भन्ने कुरा यहाँ भनिएको छ। यदि कसैलाई अन्याय पर्यो भने हामीले उजुर पनि गर्न सक्छौँ। हाम्रो सरकारको कानुनमा त्यो विधान छ है। यो कुरा यो अनुच्छेदमा भनिराखिएको छ। ल अब अर्को अनुच्छेद पढौँ है त। म आफ्ना अधिकारप्रति सचेत हुँदैछु। हामी सबै सचेत हुनुपर्छ। मैले सक्ने काम म आफै गर्छु, तर जबरजस्ती गरेको सहन्न, विरोध गर्छु। हामीले यसै गर्नुपर्छ। मैले अधिकार नपाए म अधिकारका लागि आवाज उठाउँछु। सबैले यसै गर्नुपर्छ। ठुलाबडाहरू आफ्ना अधिकारको कुरा गर्छन्, मानव अधिकार भनी कुर्लन्छन्। उनीहरू बाल अधिकारका पनि कुरा गर्छन्। उनीहरू बालक देशका कर्णधार हुन् भन्छन्। उनीहरूले बाल अधिकार बारेमा सन्धि र सम्झौता पनि गरेका छन्। हामीले तिनको पालनामा जोड दिनुपर्छ। हामीले आफूलाई सक्षम तुल्याउनुपर्छ। हाम्रा परिवारले हामीलाई समान अवसर दिनुपर्छ। हामीले बाँच्न र खेल्न पाउनुपर्छ। हामी सबैले पढ्न पाउनुपर्छ भनेर यहाँ भनिएको छ। यहाँ के भनिएको छ भन्दाखेरि हामी बालकहरू आफ्नो अधिकारप्रति सचेत हुनुपर्छ। हामीले हाम्रो अधिकारहरू सबै थाहा पाउनुपर्छ। हामीले अरूले जबरजस्ती गरेको सहनुहुन्न, त्यसको विरोध गर्नुपर्छ, होइन, आफ्नो आवाज उठाउनुपर्छ भनेर यहाँ भनिएको छ। अनि त्यस्तै यहाँ अर्को के कुरा पनि भनेको छ भने मानिसहरू चाहिँ ठुलाबडा मान्छेहरू के गर्छन्, मानव अधिकारको पनि कुरा गर्छन्, बाल अधिकारको पनि कुरा गर्छन्, होइन। बालबालिकाहरू चाहिँ देशको कर्णधार हुन्, उनीहरूले पछि देश बनाउँछन् भनेर पनि भन्छन्। र बाल अधिकारका विषयमा धेरै सन्धि र सम्झौताहरू पनि भएका छन् है। हो ती सन्धि र सम्झौताहरूमा चाहिँ हामीले जोड दिनुपर्छ। त्यसलाई पालना गर्न लगाउनुपर्छ, पालना गर्नुपर्छ। हामीले आफूलाई सक्षम बनाउनुपर्छ, सबल, सुदृढ, बलियो बनाउनुपर्छ, होइन। हाम्रो परिवारका मान्छेहरूले पनि हामीलाई अवसर दिने गर्नुपर्छ, अवसर प्रदान गर्नुपर्छ। हामीले बाँच्न खेल्न एकदम रमाइलो साथ बस्न पाउनुपर्छ। हामीले पढ्न पनि पाउनुपर्छ भनेर यो प्रबन्ध यहाँ टुङ्गिएको छ। अब तपाईँहरूले यो प्रबन्ध पढेर के थाहा पाउनुभयो भन्दा हामीले यो प्रबन्ध पढेर के सिक्यौँ, के शिक्षा पायौँ भन्दाखेरि हामी सबै बालबालिका हौँ। तपाईँहरू कक्षा 4मा पढ्नुहुन्छ, तपाईँहरू बालबालिकाहरू। यदि तपाईँमाथि केही अन्याय भएको छ भने तपाईँले आवाज उठाउनुपर्छ, होइन। तपाईँले यदि पढ्न पाइराख्नु भएको छैन भने तपाईँले पढ्न पाउनुपर्छ। यो तपाईँको अधिकार हो। तपाईँले बाँच्न र खेल्न पाउनुपर्छ। कसैको जबरजस्ती सहनु हुँदैन। त्यो जबरजस्ती विरुद्ध आवाज उठाउन सक्नुपर्छ। किनकि धेरै बाल अधिकारका धेरै सन्धि र सम्झौता भएका छन्।
तिनीहरूको कुरा पनि हामीलाई थाहा हुनुपर्छ है भनेर हामीले यस्ता कुराहरू यहाँ सिक्यौँ। ल अब यसका अभ्यासहरू हामी गरौँ। पहिला यो अभ्यास नम्बर 1 मा छ पढेर सुनाऊ भनेको छ। म पढ्छु, तपाईँ सुन्नुहोस् अनि फेरि तपाईँ पढ्नुहोस्, तपाईँहरू आफ्नो साथीभाइलाई बुवा आमालाई सुनाउनुहोस्। ठिक छ? ल इच्छा के अरे इच्छा। अर्को बाल श्रमिक के अरे बाल श्रमिक। ठुला बडा फेरि भन्नुहोस् ठुला बडा। सार्थक फेरि भन्नुहोस् एकचोटि सार्थक। ओ गुड। अर्को छ सङ्घर्ष के अरे सङ्घर्ष हो। सम्झौता फेरि भन्नुहोस् सम्झौता हो। गुड। सक्षम के अरे सक्षम हो। ल अब ख नम्बरमा हेर्नुहोस्, म पढ्छु तपाईँ सुन्नुहोस् है। म बालक हुँ, म सानो छु तर ठुला कुरा बुझ्न चाहन्छु। म सिक्न चाहन्छु। मैले मेरो जीवनलाई सार्थक बनाउनु छ। जीवन सार्थक तुल्याउन नसके म मान्छे भएको काम लाग्दैन। हो यो पनि तपाईँ पढ्नुहोस् आफ्नो पाठ्य पुस्तकबाट अनि आफ्नो शिक्षकलाई, आफ्नो साथीभाइलाई, आफ्नो बुवा आमालाई सुनाउनुहोस् है त। ल अब हामी अर्को अभ्यासतिर लम्क्यौँ। सच्याएर कापीमा सार भनेर यहाँ 2 नम्बरको अभ्यासमा लेखिएको छ। अब यहाँ गल्ती दिइएको छ। हामीले यसलाई सच्याएर शुद्धसँग आफ्नो कापीमा सार्नुपर्छ। भाइ बहिनीहरू तपाईँहरू आफ्नो कापी र कलम तयार गरेर राख्नुहोस्, रेडी गरेर राख्नुहोस्। म पढ्छु र म यहाँ सच्याएर लेख्छु, तपाईँले पनि त्यही अनुसार सार्दै जानु होला है। ल यहाँ छ हाम्रो एउटा शब्द सार्थक भनेर छ हैन। अब यो सार्थक हामी कसरी लेख्छौँ त हेर्नुहोस् है। म यहाँ लेख्दैछु सार्थक। सार्थक हो यसरी लेख्नुपर्छ है हामीले सार्थक। ल यहाँ गल्ती छ। अब अर्को छ हेर्नुहोस् प्रतिभा। यहाँ प्रतिभा लेखेको छ तर हामीले के लेख्नुपर्छ प्रतिभा लेख्नुपर्छ। ल लेख्नुहोस् प्रतिभा हो यसरी लेख्नुपर्छ हामीले प्रतिभा। ठिक छ? ल अब अर्को शब्द छ यहाँ हेर्नुहोस् सम्बन्धी भनेर भनेको छ है सम्बन्धी। अब हामीले यो सम्बन्धी कसरी लेख्ने त यहाँ हेर्नुहोस् म लेख्छु है सम्बन्धी। यो इकार चाहिँ के हुन्छ दीर्घ इकार हुन्छ है। यसरी लेख्नुपर्छ हामीले सम्बन्धी। ठिक छ? ल अब अर्को छ हेर्नुहोस् सङ्घर्ष भनेर छ। सङ्घर्ष हामीले कसरी लेख्ने हो यसरी लेख्ने हो हेर्नुहोस् सङ्घर्ष हो। यस प्रकार लेख्ने है। आफ्नो कापीमा यो सार्नु होला है भाइ बहिनीहरू। ल अब अर्को शब्द छ हेर्नुहोस् यहाँ अधिकार भनेर। अधिकार कसरी लेख्ने हो अधिकार यसरी लेख्नु पर्यो है अधिकार। अधिकार हो यसरी लेख्ने है अधिकार होइन अधिकार हो है। ल अब यो अभ्यास नम्बर 2 पनि हाम्रो सकिएको छ। त्यसो भए हामी अब अभ्यास नम्बर 3 मा जाउँ है। अभ्यास नम्बर 3 मा हेर्नुहोस् के भनिएको छ शब्द र अर्थको जोडा मिलाऊ भनेर भनेको छ। अब हामी जोडा मिलाम। यता एकातिर हामीलाई शब्द दिएको छ र अर्कोतिर हामीलाई अर्थ दिएको छ। त्यसो भए अब यसको हामी जोडा मिलाम है शब्द र अर्थको। यहाँ पहिलो शब्द छ सार्थक। सार्थक भनेको के हो मैले मेरो जीवनलाई सार्थक बनाउनु छ भन्नुको मतलब मेरो जीवनलाई मैले सफल बनाउनु छ भन्न खोजेको। त्यही भएर सार्थकको अर्थ के हुने रहेछ सफल। ठिक छ? ल अर्को शब्द छ यहाँ
उत्साह। उत्साह भनेको के हुन्छ? उत्साह भनेको जागरुक भन्न खोजेको होइन, अथवा हौसला दिनु भन्न खोजेको। त्यही भएर उत्साह भनेको हौसला। ठिक छ ल। अब अर्को शब्द छ प्रसिद्धि। प्रसिद्धि भनेको के हो? हामी अङ्ग्रेजीमा भन्छौँ नि फेमस भनेर, एकदम प्रसिद्धि। अब प्रसिद्धिलाई हामी के भन्न सक्छौँ? एकदम प्रचार प्रसार होइन। सबैतिर तपाईँहरू प्रसिद्ध हुनुभयो भने तपाईँको नाम सबैले थाहा पाउँछन् नि। भनेको तपाईँहरूको यदि प्रचार भयो भने, तपाईँको प्रचार प्रसार भयो भने सबैले थाहा पाउँछन् होइन। ल त्यसो भए यो प्रसिद्धिको यहाँ अर्थ के रहेछ? प्रचार। ठिक छ ल। अर्को छ यहाँ हेर्नुहोस् बाल श्रमिक भनेर। के छ? बाल श्रमिक। बाल श्रमिक भनेको त्यस्तो खालके बालबालिका जो श्रम गर्छन्, जो काम गर्छन् होइन, तिनीहरूलाई हामी भन्छौँ बाल श्रमिक। त्यसो भए यहाँ अब यसको अर्थ के हुन्छ त भन्दा, बाल श्रमिक भनेको के रहेछ त? अर्काको घरको काममा राखिएको बालबालिका होइन। अर्काको घरमा काम गर्ने, श्रम गर्ने बालबालिकालाई हामी बाल श्रमिक भन्छौँ। ल त्यस्तै अर्को छ कमैया होइन। कमैया भनेको चाहिँ के हो भन्दाखेरि अरूको घरमा गएर नोकर बस्नेलाई हामी के भन्छौँ? कमैयाहरू भन्छौँ। त्यही भएर यहाँ हेर्नुहोस् नोकरको रूपमा काम गर्ने किसान भनेको के रहेछ? कमैया रहेछ। ल त्यस्तै संरक्षण। के हो संरक्षण भनेको भन्दा, संरक्षण भनेको सेक्युरिटी भन्छौँ नि हामी अङ्ग्रेजीमा, सुरक्षा होइन। ल त्यही भएर यहाँ यी सुरक्षा। ठिक छ ल। अर्को छ सचेत। हामी बालबालिकाको अधिकारप्रति सचेत हुनुपर्छ भन्नुको मतलब हामी बालबालिकाको अधिकारप्रति जागरुक हुनुपर्छ भन्न खोजेको। त्यही भएर यसको अर्थ के हुने रहेछ? जागरुक है। ल म यसो गरेर घुमाएर यसरी मिलाइदिन्छु। ल जागरुक। अनि अर्को शब्द छ यहाँ हेर्नुहोस् उजुर भनेर। उजुरी हाल्नु भन्छन् नि। यो भनेको के हो? कसैसँग आफ्नो पीडा पोख्ने काम, पिरमर्का पोख्ने काम होइन। त्यही भएर उजुर भनेको के रहेछ? कसैसँग आफ्नो पिरमर्का पोख्ने कामलाई हामी उजुर भन्छौँ। अब यहाँ हेर्नुहोस् अर्को छ मानव अधिकार। मानव भनेको मान्छे, मानव अधिकार भनेको मान्छेको अधिकार अथवा मान्छेको हक। त्यही भएर यो के हुने रहेछ? यहाँ छ नि मान्छेको हक हो। यसलाई जोडा मिलाउनु पर्यो। ल अब अर्को शब्द छ हेर्नुहोस् यहाँ बाल अधिकार भनेर। बाल अधिकार भनेको बालकको अधिकार, बालकको हक। त्यही भएर यहाँ यसरी बालकको हक भन्ने अर्थसँग तपाईँले जोडा मिलाउनु पर्यो। अर्को छ कर्णधार। कर्णधार भनेको पोख्त। ठिक छ कर्णधार। ल अर्को छ यहाँ शब्द सन्धि। सन्धि भनेको के हो? मेलमिलाप है। ल अनि अन्तिममा छ यहाँ अवसर। अवसर भनेको त तपाईँलाई थाहा छँदैछ। अवसर भनेको मौका होइन। ल यसरी तपाईँहरूले जोडा मिलाएर आफ्नो कापीमा सार्नु होला है त। ल भाइ बहिनीहरू, यो हाम्रो अभ्यास नम्बर 3 शब्दको अर्थ जोडा मिलाऊ हामीले सकिसकेका छौँ। तपाईँहरूले जोडा मिलाएर आफ्नो कापीमा सार्नुहोस् अनि शिक्षकलाई देखाउनु होला है त। अब हामी अर्को प्रश्नमा जान्छौँ। यहाँ प्रश्न नम्बर 4मा के भनेको छ? वाक्यमा प्रयोग गर भनेको छ। अब हामीले वाक्य बनाउनु पर्ने छ है। ल सार्थक तुल्याउनु भनेको छ होइन। भनेको सफल बनाउनु भन्न खोजेको। सार्थक तुल्याउनु भनेको सफल बनाउनु भन्न खोजेको। त्यसो भए यसको अब यहाँ वाक्य बनाऊ। हामीले हाम्रो जीवन सार्थक तुल्याउनु पर्छ। हामीले हाम्रो जीवन सार्थक तुल्याउनु पर्छ। ठिक छ ल अर्को छ आँखामा पर्नु भनेको छ। अब के आँखामा पर्नु भनेको चाहिँ तपाईँहरू अरूको आँखामा गएर पर्ने हो त? होइन है, यो टुक्का हो। आँखामा पर्नु भनेको के हो? अरू मान्छेले चिन्नु भन्न खोजेको है। अब यहाँ हेर्नुहोस् हामीले यसको एउटा वाक्य बनाऊ।
हामीले राम्रो काम गरेनौँ भने हामी अरूको आँखामा पर्दैनौँ। ठिक छ, हामीले राम्रो काम गरेनौँ भने हामी अरूको आँखामा पर्दैनौँ भनेको हामीले राम्रो काम गरेनौँ भने हामीलाई अरूले चिन्दैनन् भन्न खोजेको। त्यही भएर हामीले राम्रो काम गर्नुपर्छ है। ल अब अर्को छ चकित तुल्याउनु भनेर है। चकित तुल्याउनु भनेको एकदम अचम्म पार्नु अरे क्या, होइन, अचम्ममा पार्नु। अब मैले हेर्नुहोस् है यसको वाक्य, म कक्षा 4मा प्रथम भएर बुवा आमालाई चकित तुल्याएँ। मैले कक्षा 4मा प्रथम भएर आमा बुवालाई चकित तुल्याएँ। तपाईँ प्रथम हुनुभयो, आमा बुवाहरू के हुनुभयो, अचम्म हुनुभयो होइन हो। त्यही भएर मैले कक्षा 4मा प्रथम भएर आमा बुवालाई चकित तुल्याएँ। ल अर्को छ अपहरण गर्नु भनेको छ। अब यसको वाक्य के बनाउन सकिन्छ हेर्नुहोस्। अहिलेको समयमा बालबालिकाहरूको अपहरण धेरै भइरहेको छ होइन। अथवा यसरी पक्नुहोस् है, धेरै मान्छेले बालबालिकाको अपहरण गरेर पैसाको कारोबार गर्छन्। के अरे, धेरै मान्छेले बालबालिकाको अपहरण गरेर पैसाको कारोबार गर्छन् भनेर तपाईँले यसरी वाक्य बनाउन सक्नुहुन्छ है। ल अर्को छ संरक्षण गर्नु। संरक्षण गर्नु भनेको सुरक्षा गर्नु होइन। हामीलाई हाम्रो बुवा आमाले संरक्षण गर्नुहुन्छ। के अरे, हामीलाई हाम्रो बुवा आमाले संरक्षण गर्नुहुन्छ हो यसरी। ल अब अर्को छ हेर्नुहोस् सचेत गराउनु भनेको छ। त्यसो भए हामीले हाम्रा साथीहरूलाई बाल अधिकार प्रति सचेत गराउनु पर्छ होइन। बालबालिकाको अधिकार के हो सबैलाई थाहा दिनुपर्छ नि त। सचेत गराउनु भनेको के हो, थाहा दिनु। त्यही भएर हामीले हाम्रा साथीहरूलाई बाल अधिकारका बारेमा सचेत गराउनु पर्छ। हामीले हाम्रा साथीहरूलाई बाल अधिकारका बारेमा सचेत गराउनु पर्छ हो यसरी है। ल अब अर्को छ हेर्नुहोस् यहाँ सङ्घर्ष गर्नु होइन। अब हामीले धेरै पैसा कमाउन ठुलो सङ्घर्ष गर्नुपर्छ। हामीले धेरै पैसा कमाउन ठुलो सङ्घर्ष गर्नुपर्छ है, धेरै मेहनत गर्नुपर्छ भन्न खोजेको है। ल हामीले धेरै पैसा कमाउन ठुलो सङ्घर्ष गर्नुपर्छ। अब पाठ सिक्नु भनेको छ। पाठ सिक्नु भनेको केही कुरा जान्नु भन्न खोजेको है। ल हामीले बाल अधिकार प्रयोग गर्ने पाठ सिक्यौँ। के अरे, हामीले बाल अधिकार प्रयोग गर्ने पाठ सिक्यौँ हो। ल हनन हुनु भनेको छ। हनन हुनु भनेको चाहिँ के हो भन्दा खोसिनु भन्न खोजेको है। जस्तो हाम्रो बाल अधिकार, हनन हुनु भनेको बाल अधिकार खोसिनु भन्न खोजेको। ल अब यसको हामीले वाक्य बनाउनु पर्यो है। तपाईँहरूले एउटा वाक्य बनाउनुहोस्, म पनि एउटा वाक्य बनाउँछु। ल सुन्नुहोस् है त। हनन हुनुको वाक्य के हुन्छ, वर्तमान समयमा बालबालिकाको अधिकार हनन भइरहेको छ भनेर लेख्नुहोस्। के अरे, वर्तमान समयमा बालबालिकाको अधिकार हनन भइरहेको छ होइन। अहिले त धेरै हनन भइरहेछ नि त होइन। बाल श्रम छन्, अपहरण हुन्छ, कति बालबालिकाको अधिकारहरू हनन भइरहेको छ त, कतिले पढ्न पाउँदैन हो। त्यही भएर वर्तमान समयमा बालबालिकाको अधिकार हनन भइरहेको छ। ल अब अन्याय सहनु भनेको छ होइन। अन्याय सहनु भनेको अत्याचार सहनु होइन, अरूको पीडा सहनु, दुःख सहनु भन्न खोजेको। त्यही भएर अब अन्याय सहनुको चाहिँ एउटा वाक्य बनाउनुहोस् त भन्दा हामीले अन्याय सहनु हुँदैन होइन। यसरी बनाउनुहोस् त, हामीले अरूले गरेको अन्याय सहनु हुँदैन
के अरे हामीले अरूले गरेको अन्याय सहनु हुँदैन। ल अब अर्को छ दमन गर्नु भनेको छ। दमन गर्नु भनेको चाहिँ थिच्नु भन्न खोजेको है, थिचोमिचो गर्नु है। ल अब यसको वाक्य बनाउनुहोस् त एउटा दमन गर्नुको। धनीले गरिबलाई धनको आधारमा दमन गर्नु हुँदैन। के अरे धनीले गरिबलाई धनको आधारमा दमन गर्नु हुँदैन भनेको थिचोमिचो गर्नु हुँदैन, दबाउने काम गर्नु हुँदैन भन्न खोजेको है। ल विरोध गर्नु भनेको छ भनेपछि बाल अधिकारको हनन भएमा हामीले विरोध गर्नुपर्छ। के अरे बाल अधिकारको हनन भएमा हामीले विरोध गर्नुपर्छ है। ल यो वाक्यमा प्रयोग गर भन्ने अभ्यास हामीले गरिसकेका छौँ। हजुरहरूले आफ्नो कपीमा कलमले लेख्नु होला, सार्नु होला र शिक्षकलाई देखाउनु होला है त बाबु नानीहरू। ल अब हामी अर्को अभ्यासतर्फ लागौँ। अभ्यास नम्बर 5 पाठको अन्तिम अनुच्छेद पढ र उत्तर भन भनेर भनेको छ। अब हामी पाठको अन्तिम अनुच्छेद एकचोटि पढौँ अनि यसको उत्तरहरू हामी भनौँ है। ल म पढ्दैछु, तपाईँहरू सुन्नुहोस्। अन्तिम अनुच्छेद कहाँबाट सुरु हुन्छ? यहाँबाट सुरु हुन्छ। म आफ्ना अधिकारप्रति सचेत हुँदैछु। हामी सबै सचेत हुनुपर्छ। मैले सक्ने काम म आफै गर्छु, तर जबरजस्ती गरेको सहन्न, विरोध गर्छु। हामीले यसै गर्नुपर्छ। मैले अधिकार नपाए म अधिकारका लागि आवाज उठाउँछु। सबैले यसै गर्नुपर्छ। ठुला बडाहरू आफ्ना अधिकारका कुरा गर्छन्। मानव अधिकार भनी कुर्लन्छन्। उनीहरू बाल अधिकारका पनि कुरा गर्छन्। उनीहरू बालक देशका कर्णधार हुन् भन्छन्। उनीहरूले बाल अधिकार बारेमा सन्धि र सम्झौता पनि गरेका छन्। हामीले तिनको पालनामा जोड दिनुपर्छ। हामीले आफूलाई सक्षम तुल्याउनुपर्छ। हाम्रा परिवारले पनि हामीलाई समान अवसर दिनुपर्छ। हामीले बाँच्न र खेल्न पाउनुपर्छ। हामी सबैले पढ्न पाउनुपर्छ भन्ने यो अन्तिम हाम्रो अनुच्छेद छ है। ल अब यहाँ हेर्नुहोस्, हाम्रो प्रश्न के छ? पहिलो प्रश्न, हामी के प्रति सचेत हुनुपर्छ भनेर भनेको छ। हामी के प्रति सचेत हुनुपर्छ? हामी आफ्नो अधिकारप्रति सचेत हुनुपर्छ। के अरे हामी आफ्नो अधिकारप्रति सचेत हुनुपर्छ। ठिक छ। ल अब यहाँ अर्को प्रश्न छ, कसैले जबरजस्ती गरे किन विरोध गर्नुपर्छ भनेर भनेको छ। किन विरोध गर्नुपर्छ? हाम्रो अधिकार हनन हुने भएकाले कसैले जबरजस्ती गरे भने विरोध गर्नुपर्छ। के अरे हाम्रो अधिकार हनन हुने भएकाले कसैले जबरजस्ती गरे विरोध गर्नुपर्छ। अरूले जबरजस्ती गर्यो भने त हाम्रो अधिकार हनन भयो नि त, होइन? त्यही भएर हामीले विरोध गर्नुपर्छ। फेरि एकचोटि भन्दैछु, हाम्रो अधिकार हनन हुने भएकाले कसैले जबरजस्ती गरे विरोध गर्नुपर्छ। ल अब अर्को प्रश्न छ, ठुला बडा के का कुरा गर्छन् भनेर भनेको छ। ठुला बडाहरू मानव अधिकारका कुरा गर्छन्, बाल अधिकारका कुरा गर्छन्, होइन? बालकहरू देशका कर्णधार हुन् पनि भन्छन्। त्यसो भए ठुला बडा के का कुरा गर्छन् भन्दाखेरि ठुला बडा मानव अधिकार तथा बाल अधिकारको कुरा गर्छन्। के अरे ठुला बडा मानव अधिकार तथा बाल अधिकारका बारेमा कुरा गर्छन्। ल अब अर्को प्रश्न छ, हामी कसरी आफ्ना अधिकार पाउन सक्छौँ भनेर भनेको छ। हामी कसरी आफ्ना अधिकार पाउन सक्छौँ त? आफ्ना अधिकारको पालनामा जोड दिएर र आवाज उठाएर हामी
आफ्नो अधिकार पाउन सक्छौँ। के अरे? आफ्ना अधिकारको पालनामा जोड दिएर र आवाज उठाएर हामी आफ्नो अधिकार पाउन सक्छौँ भनेर यसरी तपाईँले उत्तर लेख्नु पर्यो है। लेख्नुहोस् है। ल, बाल अधिकार भनेको के हो भनेर भनेको छ। बाल अधिकार भनेको के हो? बालबालिकाको हक, बालबालिकाहरूको अधिकारलाई हामी के भन्छौँ? बाल अधिकार भन्छौँ। त्यही भएर बाल अधिकार भनेको बालबालिकाको हक, बालबालिकाको अधिकार हो। के अरे? बाल अधिकार भनेको बालबालिकाको हक अथवा बालबालिकाको अधिकार हो भनेर यसरी उत्तर लेख्नु है। ल, अब हामी अर्को प्रश्न जाउँ है। अर्को प्रश्नमा जाउँ। यहाँ 6 नम्बरमा भनिएको छ, तलका भनाइ पढ र तिनको अर्थ लेखेर शिक्षकलाई देखाऊ भनेर भनेको छ है। ल, अब हेर्नुहोस्, यहाँ पहिलो वाक्य लेखिएको छ, कोपिला फुल बनेन भने त्यसले बास्ना छर्न सक्दैन भनेर भनेको छ। कोपिला फुल बनेन भने बास्ना छर्न सक्छ त? सक्दैन नि। अब यसको अर्थ के हो भन्दा हामीले आफ्नो अधिकार थाहा पाएनौँ भने हामी राम्रो मान्छे बनेर आफ्नो नाम फैलाउन सक्दैनौँ भन्ने यसको के हो अर्थ? के हो अरे? हामीले आफ्नो अधिकार थाहा पाएनौँ भने हामी राम्रो मान्छे बनेर आफ्नो नाम फैलाउन सक्दैनौँ भन्ने चाहिँ यसको अर्थ हो है। ल, तपाईँले यो लेख्नु पर्यो। यो भिडियोलाई सुन्नुहोस् एकचोटि अनि फेरि लेख्नुहोस् है त, र आफ्नो शिक्षकलाई देखाउनु होला। अब अर्को चाहिँ हेर्नुहोस्, ख नम्बरमा बाल अधिकारका लागि हामीले घरैबाट सङ्घर्ष गर्नुपर्छ भनेर भनेको छ है। केही कुरा पाउन हामीले सुरुवातदेखि नै मेहनत गर्नुपर्छ भन्ने यसको अर्थ हो। के अरे? केही कुरा पाउन हामीले सुरुवातदेखि नै मेहनत गर्नुपर्छ। जस्तो बाल अधिकार पाउन तपाईँले घरमै बाल अधिकार पाउनु भएन भने त बाहिर पाउनुहुन्छ? पाउनुहुन्न नि। हो, त्यही भएर बाल अधिकारका लागि हामीले घरबाटै सङ्घर्ष गर्नुपर्छ भनेको छ। यसको अर्थ के रहेछ त? केही कुरा पाउनु छ भने हामीले सुरुवातदेखि नै मेहनत गर्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ भन्ने चाहिँ यसको के हो अर्थ। ल, अब अर्को यहाँ वाक्य पढौँ है। यसको अर्थ के हो? मैले अधिकार नपाए म अधिकारका लागि आवाज उठाउँछु भनेर भनेको छ हैन। अधिकार नपाए अधिकारको लागि के गर्नुपर्छ? आवाज उठाउनुपर्छ। अब यसले भन्न खोजेको कुरा के हो त भन्दा राम्रो कामको लागि पछि हट्नु हुँदैन भन्न खोजेको है। हामीले आफ्नो अधिकार पाएनौँ भने हामीले आवाज उठाउनुपर्छ, विरोध गर्नुपर्छ हैन। त्यही भएर राम्रो कामको लागि हामी कहिल्यै पछि हट्नु हुँदैन भन्ने यसको अर्थ हो। ठिक छ? ल, आफ्नो कापीमा लेख्नुहोस् है। अब हामी अर्को अभ्यासमा जान्छौँ। अभ्यास नम्बर 7, तलका प्रश्नको उत्तर लेख भनेर भनेको छ। हामीलाई यहाँ प्रश्नहरू सोधिएको छ। अब यी प्रश्नका उत्तरहरू के हुन् हामी यसका विषयमा चर्चा गर्नेछौँ। तपाईँहरू आफ्नो कापी कलम तयार गरेर राख्नुहोला र यसका उत्तरहरू लेख्नुहोला है त। अब यहाँ हेर्नुहोस्, पहिलो प्रश्न छ, बालक के गर्न चाहन्छन् भनेर भनेको छ। बालक के गर्न चाहन्छन् भन्नुहोस् त। बालक ठुला कुरा बुझ्न चाहन्छन्, सिक्न चाहन्छन् र आफ्नो जीवनलाई सार्थक बनाउन चाहन्छन्। के अरे? बालक के गर्न चाहन्छन्? बालक ठुला कुरा बुझ्न चाहन्छन्, सिक्न चाहन्छन् र आफ्नो जीवनलाई सार्थक बनाउन चाहन्छन् भनेर यसरी तपाईँहरूले उत्तर लेख्नु होला है त। फेरि एकचोटि भन्दैछु, बालक ठुला कुरा बुझ्न चाहन्छन्, सिक्न चाहन्छन् र आफ्नो जीवनलाई सार्थक बनाउन चाहन्छन् है। ल, लेख्नुभयो? स्याबास। अब अर्को प्रश्नमा जाउँ। बालकले
कसरी दुःख पाइरहेका छन् भनेर भनेको छ। बालकले कसरी दुःख पाइरहेछन् त हेर्नुहोस् त, कति बालकहरू चाहिँ धनी कहाँ काम गर्न जान्छन्, कति कमैया बस्छन्, कति बालबालिकाहरू कमैया बनेका छन्, बाल श्रम गर्छन्, सडकतिर भौतारिरहेका हुन्छन्, कतिले अपहरण गरेर लगेका हुन्छन् होइन। त्यही भएर अब कसरी दुःख पाइरहेका रहेछन् त बालकहरूले। बालकले बाल अधिकार दमन भएर दुःख पाएका छन् होइन। बाल अधिकार दमन भएको छ नि त, थिचिएको छ। हेर्नुहोस् त, कति बालकहरूले पढ्न पाएका छैनन्, कति बालकहरूले राम्ररी बाँच्न पाएका छैनन्, खान पाएका छैनन्। उनीहरूको बाँच्न पाउनु, खान पाउनु, पढ्न पाउनु उनीहरूको त बाल अधिकार हो नि त होइन। त्यही भएर बालकले कसरी दुःख पाएका छन् भन्दा बालकले बाल अधिकार हनन भएर अथवा दमन भएर, बालकले बाल अधिकार दमन भएर दुःख पाएका छन् अथवा बालकले बाल अधिकार हनन भएर दुःख पाएका छन्। यसरी तपाईँले उत्तर लेख्नु पर्यो। अब अर्को प्रश्नमा जाउँ। मानिसहरूले बालकलाई कुन कुन काम लगाउँछन् भनेको छ। कुन कुन काम लगाउँछन् भन्दा घरेलु कामदार, कमैया होइन, यस्ता कामहरू लगाउँछन्। त्यस्तै सडक बालबालिकाको रूपमा पनि काम गर्छन् होइन। त्यो प्लास्टिकहरू बटुल्दै हिँड्छन् नि होइन, त्यस्तो काममा पनि लगाउँछन्। त्यस्तै तपाईँले देख्नुभएको होला खलासी काममा पनि लगाउँछन् होइन। त्यही भएर तपाईँ यसमा मिलाएर लेख्न सक्नुहुन्छ। मानिसहरूले बालकलाई कुन कुन काममा लगाउँछन् भन्दा मानिसहरूले बालकलाई कमैयाको काम के गरे, कमैयाको काम, अनि घरेलु कामदार, बाल श्रमिक, त्यस्तै खलासीको काम लगाउँछन् भनेर लेख्नु होला। के अरे, मानिसहरूले बालबालिकालाई कुन कुन काम लगाउँछन्। मानिसहरूले बालकलाई कमैयाको काम, घरेलु कामदार, बाल श्रमिक, सडकमा प्लास्टिक बटुल्ने काम, त्यस्तै खलासीको काम लगाउँछन् भनेर तपाईँले लेख्न सक्नुहुन्छ है। अरू तपाईँहरूले के देख्नुहुन्छ बालबालिकाहरूले गरेका कामहरू त्यो पनि मिलाएर लेख्न सक्नुहुन्छ है तपाईँले आफ्नै भाषामा। ल, अब हामी अर्को प्रश्नमा जाउँ। के भएमा बालकले उजुर गर्न सक्छन् भनेको छ। के भएमा? बाल अधिकार हनन भएमा बालकले उजुर गर्न सक्छन्। के अरे, बाल अधिकार हनन भएमा बालकले उजुर गर्न सक्छन्। ल, अब यहाँ अन्तिम प्रश्न छ, हेर्नुहोस्। बालबालिकाले के गर्न पाउनुपर्छ भनेको छ। बालबालिकाले के गर्न पाउनुपर्छ? बालबालिकाले बाँच्न, खेल्न र पढ्न पाउनुपर्छ। बालबालिकाले बाँच्न, खेल्न र पढ्न पाउनुपर्छ। यसरी तपाईँले उत्तर लेख्नुहोस् है। र यो उत्तरहरू सबै आफ्नो कापीमा तपाईँले लेख्नु पर्यो अनि शिक्षकलाई देखाउनु पर्यो है। यदि उत्तर लेख्न आएन भने भिडियो फेरि अगाडि गरेर हेर्नुहोला, मैले भनेको सुनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ है। ल, अब यो अभ्यास नम्बर 7 पनि हाम्रो सकिएको छ। अब हामी अर्को अभ्यासमा जाउँ। अभ्यास नम्बर 8मा उदाहरण हेरी वाक्य परिवर्तन गर भनेको छ है। यहाँ हेर्नुहोस्, उदाहरणमा कसरी दिएको छ। म काम गर्न सक्दिनँ भनेर भनेको छ, अनि यसलाई परिवर्तन गर्दा त काम गर्न सक्दैनस्, ऊ काम गर्न सक्दैन भनेर यहाँ गरिएको छ, परिवर्तन गरेको छ है। म काम गर्न सक्दिनलाई त काम गर्न सक्दैनस्, ऊ काम गर्न सक्दैन भनेर परिवर्तन गरिएको छ। अब यहाँ हेर्नुहोस्, म असल बन्छु भनेर भनेको छ। अब यसलाई परिवर्तन गर्नुपर्यो भने कसरी परिवर्तन गर्ने? त असल बन्छस्। के अरे? त असल बन्छस्। त्यस्तै यहाँ ऊ असल बन्छ, ऊ असल बन्छ। हो, यसरी परिवर्तन गर्ने है। ल।
अब अर्कोमा जाउँ, म सानो छु भनेर भनेको छ भनेपछि त सानो छस्, के अरे त सानो छस्। त्यस्तै ऊ सानो छ, ऊ सानो छ हो। यसरी तपाईँहरूले परिवर्तन गर्नु पर्यो है। ल अर्को जाउँ, म पढ्न सक्छु। अब यसको के हुन्छ, त पढ्न सक्छस्, के अरे त पढ्न सक्छस् यसरी। अनि यतापट्टि ऊ पढ्न सक्छ, के अरे ऊ पढ्न सक्छ। कति सजिलो छ है, त पढ्न सक्छस्, ऊ पढ्न सक्छ। अब यहाँ हेर्नुहोस् फेरि अर्को, म मेरो अधिकारप्रति सचेत छु भनेको छ भनेपछि त तेरो अधिकारप्रति सचेत छस्, ऊ उसको अधिकारप्रति सचेत छ। म मेरो अधिकारप्रति सचेत छु भनेको छ है। अब के हुँदो रहेछ तपाईँहरूले लेख्नु पर्यो है, यहाँ अट्दैन, म लेख्दिनँ, त्यही भएर तपाईँहरूलाई भनिदिन्छु। त तेरो अधिकारप्रति सचेत छस्, होइन, यहाँ लेख्नु पर्यो त तेरो अधिकारप्रति सचेत छस्। अनि यहाँ के लेख्नु पर्यो अर्कोमा, ऊ उसको अधिकारप्रति सचेत छ भनेर लेख्नु पर्यो। ऊ उसको अधिकारप्रति सचेत छ। ठिक छ। ल अब हामी अन्तिममा जाउँ, म देश बनाउँछु भनेर छ है। म देश बनाउँछु, त्यसो भए के हुन्छ, त देश बनाउँछस्, के अरे त देश बनाउँछस् यसरी। त्यस्तै यहाँ अर्को के हुन्छ, ऊ देश बनाउँछ, ऊ देश बनाउँछ हो। यसरी लेख्नु पर्यो है। ल यो तपाईँले आफ्नो कापीमा गर्नु पर्यो अनि शिक्षकलाई देखाउनु पर्यो है। ल अब हाम्रो अभ्यास नम्बर 8 सकिसकेको छ। अब हामी अभ्यास नम्बर 9, 10, 11, 12मा जाउँ है। अब यो सबै अभ्यासहरू चाहिँ तपाईँहरूले आफै गर्नुपर्छ। हेर्नुहोस्, तिम्रो टोल छिमेकमा कुनै बालकले दुःख पाइरहेको होलान्, तिनले कसरी दुःख पाएका छन् कक्षामा सुनाऊ भनेको छ। अब तपाईँहरूको टोल छिमेकमा बालकहरू होलान् नि त, होइन, कोही सडक बालबालिका होलान्, होइन, बाटोमा फोहोर उठाउने, प्लास्टिकहरू उठाउने होलान्, अथवा कोही चाहिँ कामदार होलान्, ट्र्याक्टरमा काम गर्लान् अथवा माटो बोक्ने काम गर्लान्, होइन हो। उनीहरूले के कस्ता दुःख पाएका छन् त्यो तपाईँले आफ्नो कक्षामा सुनाउनु पर्यो है त। ल अब अर्को प्रश्न छ, हेर्नुहोस् 10 नम्बरमा, टोल छिमेकमा कसैले बालबालिकालाई दुःख दिएका हुन सक्छन्, बालबालिकालाई दुःख दिनुहुन्न भनी तिनीहरूलाई सम्झाउनु परे, तिमी के सल्लाह दिन्छौ, 5 वाक्य लेख भनेर भनेको छ है। तपाईँको टोल छिमेकमा पनि त बालबालिकाहरूलाई मान्छेहरूले दुःख दिन्छन् नि, होइन, दुःख दिन सक्छन्। अब तिनीहरूलाई दुःख दिनुहुन्न भनेर सम्झाउनु पर्यो भने तपाईँले के सम्झाउनुहुन्छ भन्नु त भन्दा। अब हेर्नुहोस् 5 वाक्य लेख्नु पर्ने छ तपाईँले, म भनिदिन्छु अलिअलि 1-2वटा वाक्य, तपाईँले अझै त्यसमा 1-2वटा वाक्य आफै थप्नुहोस् है। तपाईँहरू पनि सृजनशील हुनुपर्छ है, आफैले सिर्जना गर्न सक्नुपर्छ। म अलिअलि उदाहरणहरू दिन्छु, ल सुन्नुहोस् है त। बालबालिका भनेका देशका कर्णधार हुन्, उनीहरूले भविष्यमा देश बनाउन सक्छन्, त्यसैले उनीहरूलाई हामीले दुःख दिनु हुँदैन, उनीहरूलाई पढ्न लगाउनु पर्छ, होइन, उनीहरूलाई राम्रो काम गराउन लगाउनु पर्छ, उनीहरूलाई असल कुराहरू सिकाउनु पर्छ, होइन, उनीहरूको हामीले अधिकारको दमन गर्नु हुँदैन भनेर सम्झाउनु पर्छ है। ल अब यही कुरालाई तपाईँले वाक्यमा लेख्नु होला है। ल बाबु नानीहरू, अब अर्को प्रश्नमा जाउँ। रेडियो वा टेलिभिजनमा उपयोगी कार्यक्रम सुन र त्यसको बारेमा कक्षामा बताऊ भनेको छ। अब तपाईँको रेडियोमा टेलिभिजनमा यस्तो बाल अधिकारको बारेमा धेरै कुराहरू भनिन्छ, तपाईँले कहिलेकाहीँ सुन्नु पनि भएको होला। अब चाहिँ खोजी सुन्नु होला है। तपाईँले युट्युबमा पनि खोज्नुभयो भने भेट्टाउनुहुन्छ नि, थाहा छ, बाल अधिकार भनेर लेख्नु, चाइल्ड राइट
भनेर क्या इङ्ग्लिसमा चाहिँ चाइल्ड राइट भन्छ, नेपालीमा बाल अधिकार भन्छ। युट्युबमा खोज्नु, गुगलमा खोज्नु, फेसबुकमा खोज्नु, तपाईँले कति कुराहरू भेट्टाउनुहुन्छ। त्यही कुराहरूलाई चाहिँ आफूले मिलाएर लेख्नुहोस् अनि कक्षामा भन्नुहोस्। ठिक छ, त्यहाँबाट तपाईँले कुराहरू पनि बुझ्न सक्नुहुन्छ है। ल अब यहाँ अर्को छ, किसान शीर्षकमा तिमीले जानेको कुरा लेखी शिक्षकलाई देखाऊ भनेको छ। अब किसान शीर्षकमा हामीले जानेको कुराहरू लेख्नु पर्यो हैन। अब किसान भनेको के हो तपाईँलाई थाहा छ हैन, जसले खेतीपाती गर्छ ऊ नै किसान हो हैन। त्यसो भए अब किसान शीर्षक लेखेर तपाईँले लेख्नु पर्यो। किसान भनेको देश के अरे, किसान भनेको खेतीपाती गर्ने मानिसलाई भनिन्छ। हाम्रो देश नेपालमा धेरै मान्छेहरू किसानका काम गर्छन् अथवा किसान छन्। किसानले गर्दा नै हामीले साग सब्जी फलफुलहरू खान पाउँछौँ, किनकि किसानले नै साग सब्जीहरू फलफुलहरू फलाउँछन् भनेर यसरी तपाईँहरूले अलिकति विस्तृत रूपमा वर्णन गरेर लेख्नु होला है त। मैले 3-4 कुरा भने, तपाईँले त्यसलाई अझै 3-4 कुरा थपेर अनि लेख्नुहोस् है। ल अब अर्को प्रश्नमा जाउँ। अन्तिम प्रश्न छ यो हाम्रो। तलको समाचार पढ र उत्तर देऊ भनेको छ। यहाँ समाचार लेखिएको छ है, एउटा समाचार छ भदौ 29 गते भनेर। आज बाल दिवस हो। नेपाल सरकारले 2063 सालदेखि भदौ 4 गतेका सट्टा भदौ 29 गते बाल दिवस मनाउने निर्णय गरेको छ। यसैले यो दिवस नयाँ ढङ्गले मनाउन थालिएको छ। यस वर्ष भाग्योदय प्राथमिक विद्यालयका विद्यार्थीले बाल अधिकार शीर्षकमा बोल्ने प्रतियोगिता आयोजना गरे। प्रतियोगितामा विद्यार्थीले प्रभावकारी ढङ्गले आफ्ना विचार प्रकट गरे। यस अवसरमा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष डम्बर कटुवालले विद्यार्थीलाई पुरस्कार वितरण गर्नुभयो भनेर एउटा यस्तो समाचार छ हैन। अब यहाँ मुनि प्रश्नहरू छन्। अब प्रश्नहरूको उत्तर हामीले गर्नुपर्नेछ है। अब यो समाचारबाट के थाहा पायौँ हामीले? हामी 1-2वटा कुरा म यहाँ अन्डरलाइन लान्छु, तपाईँहरू हेर्नुहोस्। बाल दिवस कहिले मनाइदो रहेछ भन्दा हेर्नुहोस् त, 2063 सालदेखि भदौ 4 गतेका सट्टा भदौ 29 गते बाल दिवस मनाइदो रहेछ हैन। भनेपछि बाल दिवस कहिले रहेछ? भदौ 29 गते चाहिँ बाल दिवस रहेछ है। त्यस्तै अब के भएछ भन्दाखेरि बाल दिवसको अवसरमा जुन यो विद्यालय छ, यो विद्यालयमा चाहिँ एउटा कार्यक्रम भएछ हैन। यो भाग्योदय प्राथमिक विद्यालयमा चाहिँ के भएछ, कार्यक्रम भएछ। त्यो कार्यक्रममा चाहिँ बाल अधिकार भन्ने शीर्षकमा चाहिँ त्यहाँ प्रतियोगिता भएछ हैन। बाल अधिकार भन्ने शीर्षकमा प्रतियोगिता भएछ हो। अनि विद्यार्थीहरूले चाहिँ प्रतियोगितामा भाग लिएछन् र प्रभावकारी ढङ्गले आफ्नो विचारहरू राखेछन्। एकदम प्रभावकारी ढङ्गले है आफ्नो विचारहरू राखेछन्। अनि यस अवसरमा विद्यालय व्यवस्थापनका समितिका अध्यक्ष डम्बर कटुवालले विद्यार्थीहरूलाई पुरस्कार वितरण गर्नुभयो भनेको छ। कसले पुरस्कार दिनुभएछ त? विद्यालय व्यवस्थापन समितिका अध्यक्ष डम्बर कटुवालले चाहिँ विद्यार्थीहरूलाई पुरस्कार दिनुभएछ हैन। अब कस्ता विद्यार्थीहरूले पुरस्कार पाए होला नि त भन्दा, जो विद्यार्थीहरूले एकदम राम्रोसँग बाल अधिकार शीर्षकमा आफ्नो कुराहरू राखे त्यस्ता विद्यार्थीहरूले पाए है। ल अब यस समाचार पढिसकेपछि हामी तल प्रश्नहरूमा जाउँ। यो प्रश्नहरूका उत्तर हेर्नुहोस्, मैले भनिसकेको छु, तपाईँहरूले याद गर्नु पर्यो र माथि हेरेर पनि भन्दा हुन्छ। ल हेर्नुहोस् है। पहिलो प्रश्न छ, बाल दिवस कहिले मनाइन्छ? बाल दिवस कहिले मनाइन्छ? बाल दिवस भदौ 29 गते मनाइन्छ। कति गते अरे? भदौ 29 गते मनाइन्छ। ठिक छ। ल त्यस्तै अर्को प्रश्नमा जाउँ। अर्को प्रश्नमा के भनिएको छ भन्दा हेर्नुहोस् है।
विद्यार्थीले कुन प्रतियोगिता आयोजना गरे भनेर भनेको छ। विद्यार्थीले कुन प्रतियोगिता आयोजना गरे? बाल अधिकार शीर्षकमा बोल्ने प्रतियोगिता आयोजना गरे। के अरे? बाल अधिकार शीर्षकमा बोल्ने प्रतियोगिता आयोजना गरे। त्यसो भए यसको उत्तर के हुन्छ? विद्यार्थीले बाल अधिकार शीर्षकमा बोल्ने प्रतियोगिता आयोजन गरे। ठिक छ, यहाँ मैले अन्डरलाइन लाएँ। बाल अधिकार शीर्षकमा विद्यार्थीले बाल अधिकार शीर्षकमा बोल्ने प्रतियोगिता आयोजना गरे भनेर यसरी तपाईँले लेख्न सक्नुहुन्छ है। ल अब अर्को प्रश्नमा जाउँ। विद्यार्थीले कस्ता विचार राखे भनेको छ। विद्यार्थीले कस्ता विचार राखे? विद्यार्थीले प्रभावकारी ढङ्गले आफ्ना विचार राखे। यहाँ छ नि उत्तर है। विद्यार्थीले प्रभावकारी ढङ्गले आफ्ना विचार राखे। यहाँ छ उत्तरी। विद्यार्थीले प्रभावकारी ढङ्गले आफ्ना विचार राखे। ठिक छ। ल अब अर्को प्रश्नमा जाउँ। यो प्रश्न पनि भयो। कसले विद्यार्थीलाई पुरस्कार बाँडे भनेको छ। कसले बाँडेको पुरस्कार? यहाँ हेर्नुहोस्। ए विद्यालय व्यवस्थापन समितिका अध्यक्ष डम्बर कुमार कटुवालले विद्यार्थीलाई पुरस्कार बाँडे। के अरे? विद्यालय व्यवस्थापन समितिका अध्यक्ष डम्बर कटुवालले विद्यार्थीलाई पुरस्कार बाँडे भनेर तपाईँहरूले लेख्नु पर्यो है। ठिक छ। ल अब हामी अर्को प्रश्नमा जाउँ। कस्ता विद्यार्थीले पुरस्कार पाए होलान्? कस्ता विद्यार्थीले पाए होलान् भन्नुहोस् त। बाल अधिकारको बारेमा उत्कृष्ट विचार राख्ने विद्यार्थीहरूले पुरस्कार पाए होलान्। कस्ता विद्यार्थीहरूले पुरस्कार पाए होलान्? बाल अधिकारका बारेमा उत्कृष्ट विचार राख्ने विद्यार्थीहरूले पुरस्कार पाए होलान्। ठिक छ। फेरि सुन्नुहोस्। बाल अधिकारका बारेमा उत्कृष्ट विचार राख्ने विद्यार्थीहरूले पुरस्कार पाए होलान्। ठिक छ। ल अब अन्तिम प्रश्न छ हेर्नुहोस्। बाल दिवस किन मनाइएको होला भनेर भनेको छ। किन मनाइएको होला भन्नुहोस् त बाल दिवस? हो, हामी बालबालिकाको अधिकार हामीले थाहा पाउनुपर्छ। बालबालिकाको अधिकार सुरक्षित हुनुपर्छ। हनन हुनु हुँदैन। बालकको अधिकार सबैलाई जानकारी गराउनको निम्ति चाहिँ यसरी बाल दिवस मनाइएको हो है। त्यही भएर अब यसको उत्तर के लेख्ने? बाल दिवस किन मनाइएको होला भन्दा बालबालिकाको अधिकार हक हितका निम्ति बालकहरूलाई जानकारी दिलाउनका लागि बाल दिवस मनाइएको होला। के अरे? बालबालिकाको अधिकार हक हितका बारेमा बालकहरूलाई जानकारी दिनको लागि बाल दिवस मनाइएको होला भनेर यसरी तपाईँहरूले उत्तर लेख्नु पर्यो है। ल अब यो पाठ हाम्रो बाल बालिकाका अधिकार भन्ने जुन यो प्रबन्ध छ पाठ 18, यसका हामीले सबै प्रश्नहरू गरिसकेका छौँ। सबै अभ्यासहरू गरिसकेका छौँ। मैले तपाईँलाई कतिहरू अभ्यास गराएँ, कति अभ्यासहरू भनिदिएँ। गराएको अभ्यासहरू तपाईँहरूले सार्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ भने मैले भनेका अभ्यासहरू तपाईँहरूले भिडियोलाई दोहोऱ्याएर तेर्याएर सुन्न सक्नुहुन्छ अनि सुनेर आफ्नो कापीमा उतार्न सक्नुहुन्छ है भाइ बहिनीहरू। र आफ्नो शिक्षकलाई देखाउनु होला। आफ्नो कापीमा चाहिँ तपाईँले लेख्नै पर्छ है। यो एकदम जरुरी छ। किनकि तपाईँले आफ्नो कापीमा लेख्नुभयो भने तपाईँलाई निकै सजिलो हुन्छ। जाँचको बेलामा, एक्जामको बेलामा तपाईँले पढ्नुपर्ने हुन्छ। तपाईँलाई पढ्न सजिलो हुन्छ। त्यस्तै तपाईँले लेखेर शिक्षकलाई देखाउनु भयो भने शिक्षक पनि तपाईँबाट खुसी हुनुहुन्छ, तपाईँलाई माया गर्नुहुन्छ। कति फाइदा छ लेख्नुको है।
अनि तपाईँको लेख्ने बानी पनि बस्छ। यो अर्को फाइदा हो, तपाईँको लेख्ने बानी पनि बस्छ। तपाईँले 5 महिनासम्म नलेख्नुहोस्, तपाईँलाई लेख्न पनि आउँदैन, हो कि होइन? त्यही भएर लेख्ने बानी बसाउनको लागि पनि हामीले आफ्नो कापीमा लेख्नुपर्छ है। ल, अब यति भन्दै अब आजको क्लास हामी समाप्त गरौँ। म अर्को कक्षामा तपाईँहरूलाई यो अर्को लक्ष्य भन्ने कविता, होइन, हाम्रो पाठ 19 लक्ष्य भन्ने कविता लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि मलाई बिदा दिनुहोला र हजुरहरूलाई केही कुरा नबुझे जस्तो लाग्छ भने कमेन्टमा तपाईँहरूले रिप्लाई गर्न सक्नुहुन्छ, भन्न सक्नुहुन्छ है। र एउटा नम्बर टिप्नुहोला, यो नम्बर 9849595895 हो। यो नम्बरमा तपाईँहरूले कल गरेर, फोन गरेर हामीलाई नजानेको कुरा, नथाहा पाएको कुरा सोध्न सक्नुहुन्छ। त्यस्तै यो नम्बरमा नि भाइबर, टेलिग्राम र व्हाट्सएप पनि छ। तपाईँले भाइबर, टेलिग्राम र व्हाट्सएपमा हामीलाई म्यासेज गरेर पनि सोध्न सक्नुहुन्छ। अनि कि हामीसँग नि टिकटक पनि छ। के छ? टिकटक छ, फेसबुक छ, ट्विटर छ, त्यस्तै इन्स्टाग्राम पनि छ। तपाईँहरूले नि टिकटकमा, फेसबुकमा, ट्विटरमा, इन्स्टाग्राममा नेपाल अनलाइन स्कुल भनेर सर्च गर्नुहोस् अनि हामीलाई फलो गर्नुहोस्। हामीले तपाईँहरूलाई त्यहाँबाट आफ्नो भिडियोहरू पठाइदिनेछौँ। तपाईँले त्यहाँ भिडियोहरू हेर्न सक्नुहुनेछ। निकै मजाको भिडियो छ है टिकटकमा, फेसबुकमा, ट्विटरमा, इन्स्टाग्राममा हो। तपाईँले त्यहाँबाट भिडियोहरू हेर्न सक्नुहुन्छ। र तपाईँहरूले हाम्रो भिडियोलाई सकेसम्म लाइक, सेयर र सब्सक्राइब गरेर हामीलाई सहयोग गरिदिनु होला। नेपाल अनलाइन स्कुलको सहयोगी हात बनिदिनुहोला भनेर विनम्र अनुरोध गर्दै म आज हजुरहरूबाट बिदा लिन चाहन्छु। हजुरहरूले यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई हृदयदेखि धेरै धेरै धन्यवाद। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्।